नमस्कार साथीहरू, म राहुल शर्मा, वेलकम टु एन्जल्स टेक्नोलोजी। साथीहरू, एनएबीको रिजल्ट आइसकेको छ। धेरै सो बच्चाहरूलाई तपाईँको आफ्नो सोचे जस्तो रिजल्ट पाउनु भएको छ, पास हुनु भएको छ। पास भएपछि तपाईँको ब्याचलर पढ्ने तपाईँको तयारीमा छन् बच्चाहरू, होइन? सो धेरै सो बच्चाहरूले मसँग सोध्नु भएको छ, सर म यदि डी ठ्याक्कै कुनै सब्जेक्ट मेरो डी आएछ भने म ब्याचलर पढ्न पाउँछु कि पाउँदिनँ? जस्तै अब तपाईँको बिसिए गर्ने भयो, बिबिए पढ्नु भयो, या तपाईँको बिआइएमहरू पढ्नुहुन्छ, बिबिएमहरू पढ्नुहुन्छ भने तपाईँको टप लेभल कोर्सहरू, त्यसको लागि तपाईँले डी मात्रै भएर होइन पढ्न पाउनुहुन्छ कि पाउनुहुन्न भने त्यसैको विषयमा के हुन्छ राम्रोसँग आज हामीले चर्चा गर्छौँ। सो तपाईँ यदि हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला, यस्तै किसिमका नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। सो धेरै ढिलो नगरेको नगरौँ साथीहरू, आजको भिडियो सुरु गरौँ। यदि तपाईँको रिजल्ट आइसकेको छ, तपाईँ पास भइसक्नु भएको छ, तपाईँको सबै सब्जेक्टमा राम्रो मार्क्स आएको छ भने तपाईँले अब ब्याचलर पढ्दा हुन्छ, जोइन गर्दा हुन्छ, तपाईँले आफ्नो भविष्यमा अगाडि बढ्न मिल्यो मजाले। तपाईँले आफ्नो कुनै पनि चाहेको कोर्सहरू पढ्न सक्नुहुन्छ, जस्तै बिबिए भयो, बिबिएस भयो, बिबिएहरू, त्यसपछि बिआइएमहरू हुन्छ, या तपाईँको बिएचएमहरू हुन्छ, होइन, या बिबिएम भयो, बिबिएसहरू तपाईँले पढ्न सक्नुहुन्छ। सो मसँग धेरै सो बच्चाहरूले सोधिराख्नु छ बारम्बार, सर यदि हाम्रो कुनै सब्जेक्टमा डी आएछ भने कि हामीले ब्याचलर पढ्न पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा, होइन? लगभग जस्तै कुनै कुनै अब तपाईँको सबै सब्जेक्टमा डी नै आएछ भने तपाईँको हल्का थोरै अलिक टेक्निकल सेक्टरमा तपाईँको जान थोरै गाह्रो हुन्छ, जस्तै कि बिसिए भयो, होइन, ब्याचलर इन कम्प्युटर एप्लिकेसन तपाईँको 4 वर्षको हुन्छ, बिबिए भयो, या तपाईँको बिआइएम भयो, यिनी सबै जुन कोर्सहरू छ हल्का थोरै गाह्रो हुन्छ तपाईँको, किनकि तपाईँले प्रत्येक सब्जेक्टमा तपाईँ डी मात्रै आउँछ, तपाईँ जस्ट पास हुनुभएको छ भने अलिक थोरै गाह्रो हुन्छ तपाईँले कभर गर्न, बट पढ्न पाउनुहुन्छ है, होइन? म पढ्न पाउँदिनँ भने त्यस्तो हुँदैन, तपाईँ प्रत्येक सब्जेक्टमा जस्ट 35% कटेको हुनुपर्छ, प्रत्येक सब्जेक्टमा तपाईँ पास हुनुपर्छ, तपाईँ कुनै पनि सब्जेक्ट पढ्न पाउनुहुन्छ ब्याचलर लेभलमा गएर, बट तपाईँले हल्का थोरै गाह्रो हुन्छ तपाईँ यदि प्रत्येक सब्जेक्टमा डी नै ल्याउनु भएको छ भने, तपाईँ यदि पढ्नमा हल्का थोरै कमजोर हुनुहुन्छ, होइन, तपाईँको नम्बर अलिक कम आउँछ भने तपाईँले बिबिएस जोइन गर्न सक्नुहुन्छ, होइन? त्यस्तो होइन कि पढ्न पाइन्न, तपाईँले जस्ट प्रत्येक सब्जेक्टमा के हुन्छ पास हुनु पऱ्यो। जस्तै तपाईँको एसीको टाइम अहिले के छ भने प्रत्येक सब्जेक्टमा तपाईँको पास भए पुग्यो, जिपिए र तपाईँ ग्रेडसँग मतलब छैन अहिले, होइन, तपाईँ जस्ट के हुन्छ पास हुनुपर्छ प्रत्येक सब्जेक्टमा, 11-12 पढ्न पाउनुभयो कुनै पनि सब्जेक्टमा। त्यस्तै सेम तपाईँको अहिले प्लस टूमा पनि सेम छ, एनएबीमा तपाईँले प्रत्येक सब्जेक्टमा तपाईँले के हुन्छ पास हुनुपर्छ, पास भयो तपाईँको तपाईँले कुनै पनि कन्टेन्ट चुज गर्न सक्नुहुन्छ, कुनै पनि तपाईँले कोर्स जोइन गर्न सक्नुहुन्छ, चाहे तपाईँ बिबिएस पढ्नुहोस्, चाहे बिबिए पढ्नुहोस्, चाहे बिआइएम पढ्नुहोस्, चाहे बिबिएम पढ्नुहोस्, या तपाईँ बिएचएम पढ्नुहोस्, या तपाईँको अन्य कुनै तपाईँको बिसिएहरू जुन छ टेक्निकल, होइन, त्यो फिल्डमा जान सक्नुहुन्छ। जस्ट तपाईँ प्रत्येक कोर्समा के हुन्छ, प्रत्येक सब्जेक्टमा के हुन्छ पास भएको हुनुपर्छ। मसँग धेरै बच्चाहरूले के सोध्नुहुन्छ, सर हामीले जस्तै ठ्याक्कै 2 सब्जेक्टमा तपाईँको डिया छ, एन्ड त्यो सब्जेक्टलाई हामीले के हुन्छ ग्रेड बढाउनको लागि फेरि रिइक्जाम दिन पाउँछौँ कि पाउँदैनौँ? सो साथीहरू, एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँ यदि राम्रोसँग सबै सब्जेक्ट कटाइसक्नुभएको छ, तपाईँ पास भइसक्नुहुन्छ, तपाईँको जिपिए सो गरिरहेको छ, एन्ड तपाईँले फेरि रिइक्जाम दिन खोज्नु, त्यस्तो गर्न मिल्दैन। अब रिइक्जाम भनेको त्यस्तो बच्चाहरूको लागि हो जसको तपाईँको सब कुनै पनि सब्जेक्टमा एनजी लागेको हुन्छ, जस्तै कि तपाईँको बडीमा 2 सब्जेक्टमा तपाईँको यदि एनजी आएको छ भने त्यसलाई के हुन्छ हामीले रिइक्जाम दिन पाउँछ, रिइक्जाम दिएर तपाईँको हुन्छ त्यसलाई फेरिबाट पास गर्ने चान्स हुन्छ। एन्ड तपाईँको 2 बढी छ भने तपाईँको अर्को वर्षसम्म कुर्नुपर्ने हुन्छ, बट तपाईँ प्रत्येक सब्जेक्टमा पास हुनुभएको छ, तपाईँको जिपिए पनि सो गरेर भने तपाईँले ग्रेड हल्का थोरै बढाउँछु, बढाउनको लागि मैले तपाईँलाई के भन्छ फेरिबाट तपाईँले रिइक्जाम दिन पाउँछ, त्यस्तो गर्न मिल्दैन। बरु तपाईँले के भन्छ आफ्नो ग्रेडलाई इन्क्रिज गर्नको लागि रिचेक गराउन सक्नुहुन्छ, रिटोटलिङ गराउन सक्नुहुन्छ, त्यस्तो गर्न मिल्छ, तपाईँले के भन्छ रिइक्जाम दिन पाउनुहुन्न। सो लगभग आज जुन चाहिँ मेरो टपिक थियो, होइन, कि यदि म लगभग 2-3 सब्जेक्टमा मेरो डीमा आएछ भने म ब्याचलर लेभलमा पढ्न पाउँछु कि पाउँदिनँ भन्ने, त्यस्तो खालको जुन कन्फ्युजन थियो सायद तपाईँले बुझिसक्नु होला, तपाईँको कन्फ्युजन टाढा भइसक्यो होला, कि तपाईँ कुनै पनि सब्जेक्टमा डी आओस् या तपाईँको सी आओस् सी प्लस आओस् त्योसँग मतलब भएन, तपाईँ प्रत्येक सब्जेक्टमा पास हुनु पऱ्यो, ब्याचलरमा तपाईँले जुनसुकै कोर्स के हुन्छ जोइन गर्न सक्नुहुन्छ, पढ्न पाउनुहुन्छ मजाले। तपाईँलाई कस्तो लाग्यो भिडियो, सायद मेरो कुरा सबै बुझिसक्नु होला, तपाईँले अझै पनि केही सोध्नुपर्नेछ, केही बुझ्नुपर्नेछ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, नभए तपाईँले वाट्सएपमा पनि मलाई के हुन्छ मेसेज गरेर आफ्नो जुन छ होइन मनमा कन्फ्युजन भएको कुराहरू के हुन्छ मसँग सोध्न सक्नुहुन्छ। एन्ड तपाईँलाई अझै पनि यसमा केही डिटेलमा जान छ भने अझै पनि योभन्दा पहिलाको भिडियो पनि हेर्नुहोला। साथै तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आएर भन्नुहोला। तपाईँ यदि यस च्यानलमा पहिलोचोटि आएर भिडियो हेरिदिनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला नयाँ नयाँ अपडेटको लागि। सो साथीहरू, आजको भिडियो यति नै हो, नेक्स्ट भिडियोमा आउँछु नयाँ कन्टेन्टको साथमा, तबसम्मलाई बिदा दिनुहोस्, नमस्कार।